This is AB Filmi. नमस्कार अनि हार्दिक अभिवादन. AB Filmi TV मार्फत हामीलाई हेरेर बसिरहनु भएका सबै सबैमा स्वागत अनि न्यानो अभिवादन मिठो माया. हामीले चाहिँ विशेष गरी AB Filmi TV मार्फत नेपाली मनोरञ्जन क्षेत्रका विभिन्न पाटोहरूलाई तपाईँहरू समक्ष जस्ताको तस्तै रूपमा उठान गर्दै आइरहेका छौँ. हाम्रो यो प्रयास यो एउटा सानो प्रयासलाई तपाईँहरू सबैजनाले साथ माया र सपोर्ट दिनुभएको छ. यो माया यो साथ यो सपोर्टको लागि सबै सबैलाई धेरै धेरै धन्यवाद पनि. अनि त्यसै गरी ज जसले हामीलाई सब्सक्राइब गरेर हामी निकट रहनु भएको छ उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै आभार. म तपाईँहरूप्रति आभारी छु. अनि अर्को एउटा सानो अनुरोध, ज जसले हामीलाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूका लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर हामीले तपाईँहरूका निमित्त उत्पादन गरेर अपलोड गर्ने भिडियोहरू सँग निकट रहन हुनुका निमित्त पनि हार्दिक अनुरोध. यो सानो अनुरोध मैले गर्न चाहेँ. आज चाहिँ म एउटा चलचित्र जसको एकदमै धेरै अपेक्षा गरिएको छ अहिले नेपाली चलचित्र विरुद्धमा, छोटो समयमा नै युट्युबमा उक्त चलचित्रको गीतले 1 करोड भ्यू क्रस गरेको थियो. यो भन्नासाथ तपाईँहरूले थाहा पाइसक्नु भएको छ चलचित्र 2 रुपियाँ कुटुमा कुटु बोलको गीत जसले छोटो समयमा नै युट्युबमा 1 करोड 49 दिनमा 1 करोडभन्दा माथि भ्युज कलेक्सन गरेको थियो उक्त गीतले. अहिले पनि गीतको राम्रो चर्चा परिचर्चा भइरहेको छ. जताततै हामी सबैको मुखमा झुन्डिरहेको गीत हो कुटुमा कुटु. हो त्यही गीत समावेश गरिएको चलचित्र 2 रुपियाँको ट्रेलर केही समय अगाडि रिलिज गरिएको छ. अब गीतको त राम्रो हाइट थियो, गीतले त राम्रो साथ सपोर्ट दर्शक श्रोताले दिनुभएको थियो. ट्रेलर हेरिसकेपछि धेरै राम्रो प्रतिक्रियाहरू पनि प्राप्त भइरहेका छन्. सरस्वती हेर्दा ट्रेलरले फिल्मका 2 केन्द्रीय पात्रहरू जुरेली र दारी 2 जना पात्रहरूले पैसा कमाउनका निमित्त गरेको सङ्घर्षलाई चलचित्रले उठान गर्ने सहजै अनुमान गर्न सकिन्छ. यो चलचित्र 2 रुपियाँ केही सामान अथवा केही डिलिङका लागि 2 रुपियाँ एउटा कोड भाषा अथवा कोड इन्डिकेटको रूपमा चाहिँ त्यो 2 रुपियाँ प्रयोग गरिएको र त्यो 2 रुपियाँको नोट हराइसके पश्चात त्यस विषयलाई लिएर उठेका र उनीहरूको जीवनमा आएको उतार चढावलाई चलचित्रले उठान गरेको हो कि भनेर चाहिँ सहजै अनुमान लगाउन सकिन्छ. अब खासमा के हो त त्यो कुरा त चलचित्र हेरिसकेपछि हामीले बताउन सक्ने कुरा रह्यो. यद्यपि चलचित्रको ट्रेलर हेर्दा लाग्छ फिल्म राम्रो बनेको छ, फिल्मको छायाङ्कन पक्ष पनि राम्रो छ, चलचित्रमा समावेश गरिएका स्थानहरू लोकेसन अनि त्यसै गरी चलचित्र खिच्नका लागि प्रयोग गरिएका टेक्निकहरू पनि उत्कृष्ट क्वालिटीको रहेको हामीले ट्रेलर हेरिसके पश्चात अनुमान लगाउन सकिन्छ. चलचित्रमा समावेश गरिएको डायलगहरू एकदम सरल र मुखमा झुन्डिने खालका रहेका छन्. त्यो अर्थमा पनि दर्शक श्रोताले चलचित्र मन पराउने कुरामा द्विमत छैन. यही भदौ 23 गतेबाट फिल्म प्रदर्शनमा आउँदैछ. अब हुन त आजभोलिका आम दर्शकहरू धेरै नै एडभान्स भइसक्नु भएको छ. कुन चलचित्र हेर्ने कुन चलचित्र नहेर्ने भनेर उहाँहरूले पहिले नै अनुमान लगाउनुहुन्छ. विभिन्न प्रकारका सामग्रीहरू जस्तै गीत ट्रेलरहरू युट्युबमा सामाजिक सञ्जालहरूमा आइसके पश्चात उनीहरूप्रतिको प्रतिक्रिया हेरेर अनि आम दर्शकले फिल्म हेर्ने नहेर्ने आजभोलि डिसाइड गर्ने प्रचलन एकदमै तीव्र गतिमा बढिरहेको छ. त्यो अर्थमा चलचित्र 2 रुपियाँ ट्रेलर हेर्दा लाग्छ धेरैजनाले यो फिल्म हेर्नुपर्ने टाइपको फिल्म बनेको छ, एउटा राम्रो फिल्म हेर्नुपर्छ र दर्शकहरूले पनि यही कुरा सोच्नु भएको होला भन्ने चाहिँ ज जसले ट्रेलर हेर्नुभयो मैले चाहिँ उहाँहरूको मनमा सायद यो फिल्म हेर्नुपर्छ भन्ने खालको भाव आइरहेको हो कि भनेर अनुमान लगाउन सक्छु. असीम शाहको निर्देशनमा बनेको यस चलचित्रमा मुख्य कलाकारको रूपमा असीम शाह र निश्चल बस्नेत हुनुहुन्छ. असीम र निश्चलका अलावा चलचित्रमा मेनुका प्रधानको पनि अभिनय रहेको छ. अनि त्यसै गरी अर्का भर्सटाइल एक्टर कलाकार बुद्धि तामाङ हैटको पनि अभिनय रहेको छ. ट्रेलरमा बुद्धिलाई पनि राम्रो स्थान दिएको छ. त्यसै गरी चलचित्रमा स्वस्तिमा खड्काको अभिनय, स्वस्तिमा खड्काले प्रस्तुत गर्नुभएको नृत्यलाई त हामी सबैले 1 करोडभन्दा धेरै भ्युज दिएर हेरिसकेका छौँ. त्यसका साथै चलचित्रमा जात्राबाट नेपाली चलचित्र वृत्तमा राम्रो प्रभाव स्थापित गर्नुभएका अभिनेता. चलचित्रको ट्रेलर हेरिसकेपछि धेरै दर्शकहरूले यो चाहिँ हेर्नै जाने टाइपको फिल्म बनेको छ भनेर अनुमान गरिरहनु भएको छ. उहाँहरूले चाहिँ हेर्नका लागि भदौ 23 को मिति कुरेर बसिरहनु भएको छ होला. सायद हामीले चाहिँ यो अनुमान लगाउन सक्छौँ. तपाईँले पनि ट्रेलर हेर्नुहोस् र कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्. अनि त्यसै गरी राम्रो फिल्मलाई माया गर्नुहोस्. हेर्नै पर्ने क्वालिटीको हेर्नै पर्ने टाइपको फिल्म बनेको छ.
एक हिसाबले तपाईँहरूको माया, तपाईँहरूको साथ र सपोर्ट नियमित रूपमा नेपाली चलचित्र क्षेत्रले पाइरहोस् यो अपेक्षा गर्दै आजका लागि म छुट्टिएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर सुझाव दिन नबिर्सनुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। This is AV Filmy.